सबैजनालाई गुड इभिनिङ, नमस्ते। आज फेरि तपाईँहरूको समक्षमा एनजे ब्लग्स है, म निकोलस राई एनजे ब्लग्सबाट तपाईँहरू समक्षमा नारायण गोपालज्यूले गाउनुभएको यो सम्झिने मन छ गीतको कभर गर्न गइरहेको छु। र आज अलिकति चेन्ज है डेली ब्लग्सबाट, आज चाहिँ अलिकति तपाईँहरूलाई गीतद्वारा इन्टरटेन्मेन्ट, अनि हुनसक्छ मैले धेरै भुलत्रुटीहरू गर्नसक्छु होला है यो गीत गाउँदा। फेरि तपाईँहरूलाई पहिल्यैबाटै हात जोडिकन क्षमा माग्दछु। प्लिज इन्जोय दिस कभर। Okay.